संविधानमा मागै नभएका केही व्यवस्थाहरू कसरी आए मलाई नै थाहा भएन भनेर भन्नुभयो। एमसीसी कसले पास गर्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो देउबा समूह र ओली समूह बीचमा। अबको चुनाव कसले गराउने भन्ने मात्रै प्रतिस्पर्धा थियो। हामीलाई यो सरकार गिरे पनि टिकिरहे पनि ओलीको पनि अहिले ढले पनि यो टिकिरहेको थियो भने पनि फरक के हुन्थ्यो? सेना ल्याउने एमसीसी पास गर्ने नै युवा पुस्ताको पनि नेतृत्व देखिएको छ। एमसीसीकै पक्ष पोषण गर्नुहुन्छ, एमसीसीकै पक्ष पोषण पारित गरिन्छ भन्नुहुन्छ। छाती ठोकेर चाहिँ नेपाल आमाको छातीमा विदेशी बुट बजारिन्छ भन्नुहुन्छ। हैन, एमसीसीमा प्रचण्ड र माधव कुमार नेपाल सहमति नभए देउबाले कठोर निर्णय लिन सक्नुहुन्छ? सरकार ढल्दाखेरि दुईटै हातमा मेरो लड्डु हुनेछ भनेर देउबाले क्याल्कुलेसन गर्नु भएको छ। यो सरकार ढल्ने स्थिति पनि छ अहिले। सरकार ढल्ने स्थिति त तपाईको एमसीसी पास गर्ने भनेर सरकारले निर्णयमा जाने हो भने सरकारलाई दिएको विश्वासको मत अहिले फिर्ता लिनुपर्ने हुन्छ। तपाईको चाहिँ सिद्धबहादुर केसीज्यूले सांसदहरूलाई आफ्नो विवेक प्रयोग गर्नका लागि हामी स्वतन्त्र छोड्छौँ, प्राविधिक रूपमा हात उठाएर मात्रै उहाँहरूले पास भएको घोषणा मात्रै गर्नुभयो भने पनि पास त फिल्डमा हुँदैन नै। अहिले सांसद कतिजना छन् नि, हो त्यति नै जना मात्रै चाहिने हो। जसको हात एमसीसीमा साइन गर्न जान्छ नि तिनका हात काट्न त एकजना मात्रै भए पुग्छ नि त? पुग्दैन। तिनको घरबाट बाहिर निस्किँदै गर्दाखेरि बाटो छेकेर ठोक्न त एकजना मात्रै भए पनि पुग्छ नि? पुग्दैन। मान्छे कतिजना चाहिने? चिनिया कम्युनिस्ट पार्टीले नेपालका यी नेताहरू सबैलाई प्रो इन्डियन नै भन्छन्। उनीहरूको त लिखित रूपमा विश्लेषणहरू आएका छन् इतिहासदेखि अहिलेसम्म। तपाईँले चीनको हेर्नु भएको छ 2017 साल पुस 1 गते नि नेपालमा जब बहुदलीय व्यवस्था अन्त्य भएर पञ्चायत व्यवस्था आयो नि त्यति बेला नेपालको त्यो कुलाई सबभन्दा पहिलोचोटि समर्थन गर्ने मुलुक चाइना थियो। अनि अपहरणमा संलग्न हुने प्रहरी आइजिपी डीआइजी जसको काम जीवनभरि चाकरी चाप्लुसी सलामी मलामी र गुलामी मात्रै छ गर्नै पर्ने हो भने 2/3 बहुमतबाट मात्रै पास गर्न सकिने प्रकृतिको यो कागजात हो। यसलाई साधारण बहुमतबाट पास गर्न साम दाम दण्ड भेद पुर्याएर हर्स ट्रेडिङ हुन सक्छ। संसदहरू त प्रभावमा पर्न सक्छन् नि त नेपालमा। भर्खरै मात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी बीच भेटवार्ता भएको छ। एमसीसीको विषयमा अमेरिकी पक्षबाट बारम्बारको दबावले देउबा छिटोभन्दा छिटो एमसीसी पारित गर्न चाहन्छन् भने गठबन्धनका अन्य घटक एमसीसी यथास्थितिमा पारित गर्न चाहँदैनन्। त्यसैले अहिलेको परिस्थितिमा शेरबहादुर देउबा र केपी शर्मा ओली बीचको केमिस्ट्रीलाई पनि हेरिएको छ। अब के होला त? आज हामी यावत विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। हाम्रो बीचमा अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत नेपाल सर, नमस्कार। नमस्कार शेषमणिजी। अब राजनीतिक घटनाक्रम छिटो छिटो फेरबदल भइरहेको छ। अहिले मात्र अमेरिकाले एमसीसी बारे छिटो निर्णय लिन एक किसिमको देउबा सरकारलाई दबाब दिएको छ। अमेरिकी राजदूत र्यान्डी बेरी र ज्ञानेन्द्र बहादुर कार्की बीच भेटवार्ता भइसकेपछि एक किसिमको अमेरिकाको दौडधुप देखिएको छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? छिटो छिटो भएको यो घटनाक्रम होइन, बिचराहरूले के छिटो भनेर उनीहरूले दिएको 3 चोटिको डेडलाइन सिद्धिसक्यो नेपालमा होइन। संसारको सबभन्दा ढिलो जात भनेकै अमेरिकनहरू हो। हामीले यो विषयमा चाहिँ कागजमा निर्णय संसदबाट नगरिकनै निर्णय गरिसकेका छौँ। नेपालीहरूले संसद जनताको अभिव्यक्तिको सबभन्दा उपल्लो अङ्ग भएको हुनाले त्यहाँ जनताको भावना अभिव्यक्त भइसकेको छ संसदमा। किनकि संसदले जे काम गर्दै जान्छ त्यो पनि जनताको अभिव्यक्ति हो कहिलेकाहीँ भनिन्छ। संसदले गर्न नसक्ने स्थिति आउनु जनदबावको कारणले हो। यस पूर्व तपाईँको चाहिँ असार 13 गते दिएको चाहिँ डेडलाइन सकियो, त्यसपछिको अस्ति भर्खरैको सकियो, 28 गतेको सकियो होइन। यसले अमेरिकनहरूले बुझ्न पर्थ्यो कि नेपालमा एमसीसी अस्वीकृत भइसक्यो व्यवहारतः। किनभने यो अर्थकूटनीतिको रूपमा पनि मान्छेले व्याख्या गरेका छन्, जबकि यो सैन्य रणनैतिक कार्यक्रम हो, अर्थकूटनैतिक कार्यक्रम यो होइन। यो हामीले सैन्य रणनैतिक कार्यक्रम भनेर बुझिसकेपछि उनीहरूले चाहिँ अर्थकूटनैतिक चाहिँ परियोजना हो भनेर बुझ्ने हो भने कूटनीतिमा भनिएको कुरा होइन, व्यवहारले के देखिन्छ हो त्यो कुरा चाहिँ भनाइ हो भनेर बुझ्नुपर्छ। त्यसकारण नेपाल राष्ट्रको भनाइ अहिलेसम्म अमेरिकाले दिएको 3 पटकको डेडलाइनमा संसदमा तपाईँको बिजनेस लिस्टमा पनि आउन नसक्नुले नेपालले यसलाई चाहिँ पास नगर्न जनताको तर्फबाट प्राप्त गरेको संसदमा दबाब जुन छ त्यो दबाबका कारणले पास गर्न सकेको छैन भनेर पो बुझ्नुपर्छ त। यसमा यो एमसीसीको बारेमा हामीले एकदम त्यस्तो धेरै विश्लेषणको अब जरुरी नै छैन। नेपालमा अमेरिकी इन्फ्लुएन्स त बढ्दो क्रम छ नि। अहिले मात्रै र्यान्डी बेरीको जुन हिसाबको दौडधुपले गर्दाखेरि कहीँ कतै समीकरणमाथि फेरबदल नै हुने होइन,
शक्ति सन्तुलनमा एकदम फेरि सही एक किसिमको भन्नुभयो। फेरबदल हुने स्थिति आएको हो। एकदम सही भन्नुभयो। अमेरिकी एजेन्टहरू नै त पार्टीका प्रवक्ताहरू छन्। एजेन्ट नै हो ज्ञानेन्द्र बहादुर कार्की त्यसो भए? अब होइन, यो त प्रश्न छ नि होइन। आई डु हेभ द्याट होइन एभिडेन्स कि हाम्रो योभन्दा अगाडिको चाहिँ अर्थमन्त्री युवराज खतिवडाले संसदमा प्रस्तुत गर्नुभएको यो एमसिसी सम्बन्धी प्रस्तावको प्रथम पृष्ठको अन्तिम तेस्रो लाइनमा यो नेपालको संविधान विपरीत छ, धारा 279 को पनि विपरीत छ भनेर भन्नुभयो, 69 को विपरीत छ पनि भन्नुभयो। तर हामी अमेरिकनहरूसँग लम्पसार परेको कारणले संसदमा पेश गर्न बाध्य छौँ पनि भनेर दर्ता गर्नुभयो। अनि अमेरिकाले हाम्रो एजेन्ट यो हो है नेपालमा, एकदम युवा पुस्ताका हुनहार लोकप्रिय नेताहरू यो चाहिँ हाम्रै एजेन्ट हुन् भनेर उसैले भनिदियो आफ्नो प्रतिवेदनमा नामै उल्लेख गरेर। ती मान्छेहरू पार्टी प्रवक्तादेखि लिएर सरकार प्रवक्तासम्म छन्। अनि हाम्रो देशको बहालवाला प्रधानमन्त्री अर्को देशको चाहिँ खुफिया तन्त्रको प्रमुखसँग राति 12 बजे एकजना पनि सरकारको प्रतिनिधि, परराष्ट्र मन्त्रालयको प्रतिनिधि नराखिकन भेट्छ र उसको लागि नेपालमा उसले गरिदिएको जासुसीको जागिरको वार्षिक प्रतिवेदन बुझाउँछ। प्रधानमन्त्री स्वयं गरेकै हो नि, होइन र? योभन्दा पहिला भनेपछि अनि अमेरिकाको अर्को देशको नेपालमा प्रभाव बढिरहेको भन्ने कुरा जो हुन्छ यो चाहिँ आमन्त्रित हस्तक्षेप हो। उनीहरूले जनताको विरोधका कारणले खुलेर गर्न सकेका छैनन्, तर खुलेर भित्र्याएका छन् नेताहरूले हस्तक्षेप। आमन्त्रित हस्तक्षेप नै हो यो आमन्त्रित हस्तक्षेप हो। यो चाहिँ तपाईँको इन्भाइटेड इन्टरभेन्सन समटाइम्स होइन, द्याट इज युज्ड इन प्र्याक्टिस इन वर्ल्ड इन क्राइसिस टाइम, द्याट इज कल्ड ह्युमानिटेरियन इन्टरभेन्सन, मानविकी हस्तक्षेप। अहिले प्रकारान्तरमा तपाईँको हामी गरिब छौँ भनेर हामीलाई सहयोग गर्ने नाममा मानविकी जस्तो देखाएर हेर्नु है, ह्युमानिटेरियन तपाईँको चाहिँ एउटा आवरणमा आइरहेको यो हस्तक्षेप हो। यसलाई आमन्त्रण गरेको छ हाम्रो नेतृत्वले, होइन र? अहिले के समस्या छ? एमसिसीमा पास नगर्ने सक्यो भन्दा केही समस्या छ नेपाललाई? यो श्रीलङ्काले हामी पास नगर्ने सक्यो, एक वाक्य बोल्ने होइन, त्यसले के हुन्छ? यहाँ तपाईँको नेपाललाई चाहिँ नेपाली नेताहरूलाई त्यो एकजना कायर चाहिँ पर्चाकारिता गर्ने थियो नि, त्यो बाँसकोटा थर्काले सुलेमानी बनाइदिन्छ भन्थ्यो नि हामीलाई। त्यस्ता कायरहरूले अलिअलि भन्दै गर्छन्, तर त्यस्तो केही पनि हुँदैन। पास नगर्ने भनेर भनिदिए त सकिहाल्यो। त्यसो भए अमेरिकी प्रतिनिधि आउँदैमा नेपालका नेताहरूलाई भेट्दैमा त्यसले निर्णायक भूमिका खेल्दैन? केही गर्दैन। ऊ संसदबाट गर्ने हो, होइन? अझ तपाईँको चाहिँ हाम्रो संविधान बमोजिम यो संसदबाट पास गर्नै पर्ने हो भने 2/3 बहुमतबाट मात्रै पास गर्न सकिने प्रकृतिको यो कागजात हो। यसलाई साधारण बहुमतबाट पास गर्न तपाईँको चाहिँ साम दाम दण्ड भेद पुर्याएर हर्स ट्रेडिङ हुनसक्छ, सांसदहरू त प्रभावमा पर्न सक्छन् नि त नेपालमा? हो, नेपालका सांसदहरू प्रभावमा पर्न सक्छन्। यसै कारणले योभन्दा पहिला पनि महाकाली सन्धि होइन, तपाईँको चाहिँ अब सांसद मात्र होइन, पञ्चायतको हेर्नुहोस्, तपाईँको बिपीकै पालाको हेर्नुहोस्, शारदा ब्यारेजहरूदेखि लिएर नेपालको 18वटा चेकपोस्टबाट चाहिँ इन्डियन तपाईँको चाहिँ सेना हटाउँदाखेरि किन लिम्पियाधुराको चाहिँ हटाइएन? भर्खरै आइरहेको पञ्चायतलाई टिकाउनका लागि इन्डियाले सहयोग गर्ने शर्तमा अहिले पनि विवादी बनिरहेछ तपाईँको लिम्पियाधुरा। त्यसकारण हो त्यहाँबाट चाहिँ तपाईँको हटेन इन्डियन सेना। कालापानीको चाहिँ समस्या यस कारणले हो त्यहाँ तपाईँको बढेर गएको। यसो भएको हुनाले हामीले अहिले नेपालमा यो हस्तक्षेप जुन छ त्यो बढी चाहिँ आमन्त्रित छ, होइन? जसरी आमन्त्रित हस्तक्षेप नेपालको राजनीतिमा व्यापक छ भनेर तपाईँले उल्लेख गरिरहनु भएको छ, अहिले हस्तक्षेप अमेरिकाबाट मात्रै हो अथवा चीनबाट पनि एक किसिमको आमन्त्रित हस्तक्षेप भइरहेको छ? चिनिया राजा याङसी र केपी शर्मा ओली बीचको भेटवार्तालाई पनि हेरिएको छ अहिले। कस्तो मिठो प्रश्न गर्नुभयो तपाईँले भने नेपालमा हस्तक्षेप गर्ने कार्यक्रमै गरेर 5 स्टार होटेलमा बकाइदा घोषणा गरेर नेपाल सरकारले बोलाएर गरिएन हायत रिजेन्सीमा।
त्यति बेला माओवादी र एमाले मिल्ने क्रममा थिए, नेकपा भएको थियो। अनि चिनिया कम्युनिस्ट पार्टीसँग नेकपाको कस्तो सैद्धान्तिक वैचारिक सम्बन्ध रहने र वैचारिक ऐक्यता कसरी मिलान गर्ने भन्ने बारेमा 45 जनाको चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय टिम आएर अनि हायत रिजेन्सीमा बसेर चाहिँ कार्यक्रम गरेको होइन 1 हप्तासम्म। हाम्रो यहाँ नै हाम्रो चाहिँ विचार के हो यहाँका पार्टीको भन्ने थिएन, किनकि यो अन्तरिम विधान एमाले र माओवादी मिलेपछि नेकपा हुँदा विधान थिएन, नेकपाको अन्तरिम विधान मात्रै थियो। भनेको हाम्रै नीति कार्यक्रम र विचार के हो भन्ने निश्चित थिएन, एकताको महाधिवेशन पनि भएको थिएन, हाम्रै सिद्धान्त कन्फर्म थिएन। हाम्रो देशको भन्न खोजेको है मैले त्यति बेला सरकार चलाउने पार्टीहरूको उनीहरूकै विचार के कन्फर्म थिएन। तर वैचारिक एकता गर्नलाई प्रशिक्षण सहित दिनलाई चिनिया कम्युनिस्ट पार्टीको 45 जनाको टिम आयो भनेपछि के थियो? हाम्रो देश चलाउने एउटा पार्टीलाई विचार दिनका लागि अर्को देशको त्यही तपाईको चाहिँ समधर्मी पार्टी नेपालमा आएर दिइरहेको थियो। जो तपाईको रिमको सदस्य हुन्छ हैन, रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट को सदस्य हुन्छ त्यो पार्टीका लागि त त्यो संगठनले दिएको निर्देशन सर्वोपरि हुन्छ नि त। अनि अरूको निर्देशन मान्छु भनेर सदस्यता लिइसकेकाहरूले उनीहरूको स्वार्थ पुरा गर्न नेपालमा काम गर्छन् होइन त। अनि फेरि अर्को छ तपाईको एउटा वर्ल्ड डेमोक्रेटिक एसोसिएसन के भन्ने, त्यसको सदस्य संगठनहरू छन् नेपालमा। फेरि केही पार्टीहरू यो पनि राम्रोसँग थाहा छ होला हैन, उनीहरूले बेला बेला लगिरहेको हुन्छ नेपालका नेताहरू तपाईको सांसदहरूलाई कार्यक्रम गर्नका लागि। यो भनेको चाहिँ तपाईको हस्तक्षेप निम्ति आउने माध्यमहरू हुन्। त्यसैले लेभलको हस्तक्षेप छ नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको होइन, पूर्ण रूपेण हामीले तपाईको चाहिँ यो अहिले जारी रहेको संविधान बनेको बेलामा केही कुराहरू हाम्रै सांसदहरूलाई थाहा नभइकन संविधानमा आएको पायौँ नि। मैले त त्यति बेलाको सबै सांसदसँग कुरा गरेको छु, 601 का 601 सँग दुई पटकका संविधान सभाका तपाईको चाहिँ सभासदहरूसँग। सबैलाई सोद्धाखेरि कसैले पनि संविधानमा मागै नभएका केही व्यवस्थाहरू कसरी आए मलाई नै थाहा भएन भनेर भन्नुभएको छ। तपाईको चाहिँ निरपेक्षताका कुराहरू हैन, यो तपाईको चाहिँ संघीयताको यो स्वरूप जुन छ, यो स्वरूपका कुराहरू, किनकि संविधान पास गर्ने भनेर नियमावलीमा कार्यविधि के तोकिएको थियो भने हरेक धाराहरूलाई धारागत रूपमा दफावार छलफल गर्दै पास गर्दै अनि अगाडि बढ्दै संविधान पास गर्नुपर्छ र मस्यौदा समितिले त्यसलाई कम्पाइल गर्नुपर्छ भन्ने थियो। तर यो विषयमा त धारागत दफावार छलफलै भएको थाहा भएन, यस्तो छ भन्ने पनि संविधान छापिएर आएपछि मात्रै थाहा भयो। यो कसरी हुन्छ? हो, यो लेभलको हस्तक्षेप, आमन्त्रित हस्तक्षेप हामीभित्र छ। अब जुन हिसाबले आमन्त्रित हस्तक्षेप नेपालको राजनीतिमा छ भनेर तपाईँले उल्लेख गरिरहनु भएको छ बारम्बार, अब अहिलेको परिस्थितिमा मैले पनि उल्लेख गरिरहेको छु, अमेरिकी राजदूत र्यान्डी बेरी र नेपालका प्रवक्ता, सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की बीचको भेटवार्ता भइसकेपछि अहिले एक किसिमको देउबा र ओली बीच राजनीतिक लेनदेन हुने सङ्केत पनि देखिएको छ नि। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो त अत्यन्त सामान्य, तपाईँको एमसिसी कसले पास गर्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो देउबा समूह र ओली समूह बीचमा। अबको चुनाव कसले गराउने भन्ने मात्रै प्रतिस्पर्धा थियो। विघटन गर्नै पर्दा संसद कसले चाहिँ विघटन गर्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो। यो प्रतिस्पर्धामा अहिलेको एउटा इनिङमा शेरबहादुर देउवाले जितेका हुन्, यति मात्रै न हो हैन र। त्यो भएको हुनाले हामीले अहिले यो सरकारमा कोही आउला, फेरि यो गठजोड भत्किएला, फेरि अर्को आउला। अहिले नेपालमा यी जति पनि एकचोटि तपाईको चाहिँ सरकारमा गइसकेका पार्टीहरू छन् हैन, अझ भनौँ 3% भन्दा बढी मत प्राप्त गरेका पार्टीहरू छन्। यी पार्टीहरू कुन चाहिँ कोसँग एकचोटि पनि नमिलिकन सत्ता भागवण्डा गरेर खाएको नहोस्, को चाहिँ छ भन्नु त? त्यही हो, कहिले एउटा झुन्ड मिल्छ र सरकार बनाउँछ, कहिले अर्को झुन्ड मिल्छ र बनाउँछ, पालै पालो मिलेर खाने न हो। यसमा हामीलाई यो सरकार गिरे पनि टिकिरहे पनि
ओलीको पनि अहिले ढले पनि यो टिकिरहेको थियो भने पनि फरक के हुन्थ्यो? पार्टीहरूमा युवा पुस्ता भनिएका मान्छेहरू प्रवक्ता सर्वक्ता कुनै के नेतृत्व चुनाव जितेर आए पनि नआए पनि फरक के छ जनतालाई? फेरि पनि जनताको छातीमा अमेरिकी बुट बजार्ने सेना ल्याउने एमसीसी पास गर्ने नै युवा पुस्ताको पनि नेतृत्व देखिएको छ। एमसीसीकै पक्ष पोषण गर्नुहुन्छ, एमसीसीकै पक्ष पोषण पारित गरिन्छ भन्नुहुन्छ। छाती ठोकेर चाहिँ नेपाल आमाको छातीमा विदेशी बुट बजारिन्छ भन्नुहुन्छ। अब यस्तो त्यो यो छालालाई महत्त्व दिने, छाला कति वर्ष पुरानो छ, विचार छैन, तपाईँको चाहिँ दर्शन छैन। अनि युवा नेता भनेको छ त्यो बुढो पुस्ताभन्दा झन् खराब काम गरेको छ। हेर्नुहोस् है, अझ बढी खतरा त यिनीहरूबाट छ। अनि एमसीसीमा प्रचण्ड र माधव कुमार नेपाल सहमति नभए देउबाले कठोर निर्णय लिन सक्नुहुन्छ? एक किसिमको प्रचण्ड र माधव कुमार नेपाललाई अलग्याएर देउबा र केपी शर्मा ओली बिचको समीकरणलाई हेर्न सकिन्छ नि त? त्यो समीकरण गरेर पनि तपाईँको एमसीसी पास गर्नका लागि साधारण बहुमत पुर्याउने होइन, साधारण बहुमत पुर्याउने सम्भावना त्यो देखिँदैछ त अहिले। यो गर्दाखेरि पनि अहिले पनि धेरै सांसदहरू तपाईँको चाहिँ माओवादीका, कतिपय कङ्ग्रेसमै पनि हुनुहुन्छ एमसीसीको विरुद्धमा मत जाहेर गरिरहनु भएको छ यसरी हुँदैन भनेर होइन। तपाईँको चाहिँ सरकार त एमसीसी जसरी पनि पास गराउने हो भने ढल्ने नै वाला छ। सरकार ढल्दाखेरि दुइटै हातमा मेरो लड्डु हुनेछ भनेर देउबाले क्यालकुलेसन गरिरहनु भएको छ। यो सरकार ढल्ने स्थिति पनि छ अहिले। सरकार ढल्ने स्थिति त तपाईँको एमसीसी पास गर्ने भनेर सरकारले निर्णयमा जाने हो भने सरकारलाई दिएको विश्वासको मत अहिले फिर्ता लिनुपर्ने हुन्छ। तपाईँको चाहिँ चित्रबहादुर केसीज्यूले, नारायणमान विजयज्यूहरूको आफ्नो चाहिँ स्ट्यान्ड छ उहाँहरूको पार्टीको, अनि तपाईँको चाहिँ नेकपा माओवादीमा चाहिँ कृष्णबहादुर महराज्यू, देव गुरुङज्यूहरूलाई प्रचण्डले यत्तिकै लगाउनु भएको होइन, उहाँहरूको भित्रको पार्टीको निर्णय नै हो। एमसीसीको विरोध चाहिँ उहाँहरू दुईजनाले चाहिँ गरिरहने, एमसीसी विरुद्धको नेतृत्व चाहिँ तपाईँहरूले गर्ने, म चाहिँ सरकार टिकाउनका लागि भए पनि यसलाई जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर चाहिँ भनिरहन्छु भनेर प्रचण्डज्यूले भन्नुहुन्छ। त्यसो भए आवरणमा प्रचण्डले एमसीसीको समर्थन गरेको देखिए पनि भित्र रूपमा माओवादी केन्द्र एमसीसीको पक्षमा छैन। माओवादी केन्द्रमा त उहाँहरूले फ्र्याक्सनै बनाएर कसले चाहिँ विरोध गरिरहने, यो पास गर्नै हुँदैन भनेर भन्ने, कसैले संशोधन मात्रै गरेर पास गर्नुपर्छ भनेर भन्ने, कसले चाहिँ सरकारप्रति अलिकति लोयल बन्ने भन्ने उहाँहरूको टिओआर नै तयार छ। त्यो टिओआर अनुसार काम गर्नुहुन्छ। उसो त एमालेमा पनि त एमसीसीको पक्षमा सबै छैनन् नि त? हो, यही भनेको। अब हेर्नुहोस्, अब इन्डिभिजुअल्ली यो तपाईँको सरकारमा रहँदैको स्थितिमा भयो भने केपी ओलीज्यू लगायतले चाहिँ सांसदहरूलाई आफ्नो विवेक प्रयोग गर्नका लागि हामी स्वतन्त्र छोड्छौँ भनेर छोडिदिने, जसको कारणले बहुमत नपुग्ने। अर्को हेर्नु होला, एमसीसी इफ इन केस पास भयो भने प्राविधिक रूपमा हात उठाएर मात्रै उहाँहरूले पास भएको घोषणा मात्रै गर्नुभयो भने पनि पास त फिल्डमा हुँदैन नै। त्यहाँ त हामी पूर्ण रूपमा व्यवधान खडा गर्छौँ। त्यो हामी भने कति छन् त्यहाँ? 2-4 जनाको सङ्ख्याको हामी हो अथवा यो सयौंको सङ्ख्यामा हो? कति हो हामी भन्नाले चाहिँ यता जनता त छैन नि त फेरि सडकमा। सामाजिक सञ्जालमा एमसीसीको विरोधमा देखियो भने सडकमा अथवा निर्णायक रूपमा त आएका छैनन्। अब हेर्नु है त, हामीलाई कतिजना मान्छे चाहिने हो? अहिले सांसद कतिजना छन् नि? हो, त्यति नै जना मात्रै चाहिने हो। जसको हात एमसीसीमा साइन गर्न जान्छ नि, तिनका हात काट्न त एकजना मात्रै भए पुग्छ नि त? पुग्दैन। तिनको घरबाट बाहिर निस्किँदै गर्दाखेरि बाटो छेकेर ठोक्न त एकजना मात्रै भए पनि पुग्छ नि? पुग्दैन। मान्छे कतिजना चाहिने हो? त्यसो भए हात काट्नकै लागि अब म आउँछु। प्रहरीसँग पौँठेजोरी खेल्ने हो र सडकमा आएर? अबको आन्दोलन त अर्कै हुन्छ। हामीले पहिला पनि कुरा गरेका छौँ। हामीले अहिले पनि नुवाकोटको तपाईँको एमसिएले लिएको जमिन त अहिले पनि हामीले कब्जामा लिएका छौँ त। हाम्रो त त्यहाँ टुकडी नै बसिरहेको छ त, सारा मिडियामा आएको हो त। त्यसपछि एमसिए नेपालले तपाईँको विज्ञप्ति निकालेको होइन, गृह मन्त्रालयले विज्ञप्ति निकालेको होइन, हामीलाई नै सम्बोधन गरेर यो विषय चाहिँ हामीले लिइसकेको प्रक्रिया पुरा गरेर कानुन बमोजिम एमसिएले चाहिँ खरिद गरेकोलाई चाहिँ भ्रम नफैलाउनु भनेर गरेको थियो नि। त्यहाँ हामीले घेराबारा गरेर अहिले पनि हाम्रो तपाईँको चाहिँ स्वाधीनता सेनानी बसिरहेको ठाउँमा नेपाल प्रहरी पस्न सकेको छ। मार्छन् जनताले। भनेको के हो भने हामी
नेपालीलाई नेपालको संविधानको धारा 48ले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता विरुद्ध कुनै पनि गतिविधि हुन्छ भने त्यो गतिविधि विरुद्ध जाइ लाग भनेर भनेको छ नि त संविधानको धारा 48ले। नागरिकको कर्तव्य पुरा गर अनि मात्रै मौलिक हक प्राप्त गर्छौ भनेको छ नि त। हो त्यो संविधान लागू गर्नका लागि, पालन गर्नका लागि कर्तव्यशील नागरिक भएर जे काम गरिन्छ त्यो अपराध हुँदैन, संविधानको पालना हुन्छ। यसैले अघि भनेको के हो भने गर्न त गरिरहेछ त। हामी अहिले पनि आज हाम्रो अरू 12 जना साथीहरू चाहिँ तारिख लिने दिन थियो, आज सार्वजनिक बिदा परेछ सिडको कारण। 5 वटा मुद्दा छन् अहिले पनि, अरू 5 वटा हुन्छ, केही फरक पर्छ त? एक दिन त मर्ने नै हो नि। त्यसकारण देश बचाउनका लागि म एक दिन मर्नै पर्नेछ। त्यसकारण आज ज्यानको माया नगरिकन म चाहिँ मुलुक बचाउन लाग्छु भनेर लाग्ने सङ्ख्याको अगाडि अनि यत्रो सेना थियो त, प्रहरी थियो त, सशस्त्र थियो त, किन पञ्चायत हार्नु पर्थ्यो? किन आन्दोलन सफल हुनु पर्थ्यो? होइन र? त्यो भएको हुनाले आन्दोलनको विज्ञान र परिवर्तनको होइन के हुन्छ प्रवृत्ति भन्ने कुरालाई हामीले एकचोटि बुझिसकेपछि त्यसमा समस्या छैन, त्यो ठुलो कुरै हुँदैन। त्यसो भए अबको सम्भावना के आकलन गर्न सकिन्छ? अबको सम्भावना भनेको एमसीसी पास हुँदैन। पास हुने न प्राविधिक रूपमा छ, न संसदबाट छ, न त्यहाँ ठाउँ छ। अघि मैले भन्दै थिएँ शेरबहादुर देउवाज्यूले एमसीसी मैले जबरजस्ती पास गर्न खोजेँ भने सरकार ढल्छ, उहाँलाई राम्रोसँग थाहा छ। सरकार ढलेपछि चुनाव मैले गराउन पाउँछु, यो उहाँलाई लड्डु खानका लागि हात पसारेर बसिरहनु भएको छ। पास भयो भने पनि अन्तर्राष्ट्रिय समुदायको मलाई सपोर्ट हुन्छ, एउटा हातमा लड्डु त्यो देख्नु भएको छ। पास भएन र त्यही कारणले सरकार फेल भयो भने अस्ति पो बहुमतको सरकार थियो र संसद विघटन गरेर नयाँ चुनाव गराउन मिलेन। अब म त विश्वासको मत अरू दलहरूले लिइसकेपछि, सरकारलाई अविश्वास गरेर सरकार छोडिसकेपछि म अल्पमतमा हुन्छु। त्यसकारण अल्पमतको प्रधानमन्त्रीले चाहिँ फेरि अब अर्ली इलेक्सन गराउने वा संसद विघटन गरेर इलेक्सन गराउने भन्ने कुरामा मैले चाहिँ बल प्राप्त गर्छु भन्ने उहाँलाई लागिरहेको छ। तर त्यस्तो हुने छैन, संवैधानिक व्याख्या त्यो होइन, तर उहाँको विश्लेषण त्यस्तो देखिँदैछ। यसकारण उहाँले देख्नुभएको दुईटा हातमा लड्डु हाम्रो शेरबहादुर देउवाज्यूको पर्सपेक्टिभबाट हेर्दाखेरिको सम्भावना, केपी ओलीज्यूको हामी कुनै पनि हालतमा एमसीसी पास गराउँछौँ भन्ने नै छ। केपी शर्मा ओलीलाई नेपालमा अघि मैले भन्दै थिएँ त्यसो भए याङछीसँगको उहाँको भेट केका लागि त होइन नि। बिचरा चिनिया कम्युनिस्ट पार्टीले नेपालका यी नेताहरू सबैलाई प्रो इन्डियन नै भन्छन्। उनीहरूको त लिखित रूपमा विश्लेषणहरू आएका छन् इतिहासदेखि अहिलेसम्म। तपाईँले चिनको हेर्नुभएको छ 2017 साल पुस 1 गते नि नेपालमा जब बहुदलीय व्यवस्था अन्त्य भएर पञ्चायत व्यवस्था आयो नि, त्यति बेला नेपालको त्यो कुलाई सबभन्दा पहिलोचोटि समर्थन गर्ने मुलुक चाइना थियो 17 साल पुस 1 गते। अनि तपाईँको चाहिँ 19 यो माघ 19 को घटना फेरि ज्ञानेन्द्रले जुन गरे नि, त्यसमा चाइना दोस्रो मुलुक थियो। पहिलो पाकिस्तानसम्म, पहिलो पाकिस्तान थियो, पहिलाकोमा तपाईँको पाकिस्तान सेकेन्ड थियो। हेर्नु यो के देखिन्छ भने नेपालका नेताहरू जति कुरा गरे पनि यिनीहरू अन्ततः युरोपियन युनियन, अमेरिकन, इन्डियनहरूकै एजेन्ट हुन् भन्ने चाइनाले बुझेको छ। त्यसकारण केपी ओलीज्यूको बारेमा उहाँले याङछीले राम्रो बुझेको छ कि इन्डियन सबैलाई नागरिकता दिनका लागि अस्ति नागरिकता अध्यादेश ल्याउने र 15 दिन भए पनि सरकार टिकाउने यही केपी ओली हो भन्ने चिने छ उहाँले। त्यसो भए नेपालका कम्युनिस्टहरूलाई चिनले विश्वास गर्दैन? कहाँ गर्नु, प्रो इन्डियन भन्छ। नेपालका कम्युनिस्टहरूलाई केपी ओली जस्तै इन्डियनलाई नागरिकता दिने चक्लेट बाँडे जस्तो बाँड्छु भन्नुभयो त केपी ओलीले। म चक्लेट बाँडे जस्तो नागरिकता बाँड्छु, त्यही भएर यो अध्यादेश ल्याएको, किनकि 15 दिन भए पनि सत्ता टिकाउन चाहन्छु त भनेकै हो नि। तर रियल कम्युनिस्ट चाहिँ एमाले हो भनेर भन्नुहुन्छ नि त उहाँ। बिचरा रियल कम्युनिस्ट भनेपछि त्यो उहाँले पढ्नु भएको छैन नि त के हो कम्युनिस्ट भनेको भन्ने कुरो। पढेको हुनु पऱ्यो नि त। कम्युनिस्ट भनेको के हो भन्ने पढेको हुनु परेन। नपढे पनि त्यतिको उहाँले होला भन्ने अनुमानमा बोलेको कुरालाई चाहिँ हामीले उहाँको आत्मविश्वासको तहलाई सम्मान गर्नुपर्छ। अब ठ्याक्क अर्को विषयमा केन्द्रित हौँ। माओवादीको 8औं महाधिवेशन चलिरहेछ। यति बेला केही विचारहरू निकै नै चर्किएर उठेका छन्। अब
बादललाई लाल गद्दार घोषणा गर्नुपर्छ भन्ने किसिमका आवाज पनि सुनियो कार्यकर्ताहरूदेखि लिएर प्रतिनिधिहरूबाट। यसलाई कसरी हेर्नुहुन्छ? त्यो गद्दारै भनेपछि लाल चाहिँ अगाडि किन जोड्नु होला, होइन? गद्दारै भनेर भनिसकेपछि लाल किन जोड्ने कि होला? बादल गद्दारै हुन् त माओवादीको लागि? अब अर्को एमालेमा गइसकेपछि लाल भन्ने शब्द छ नि, रातो किताब भन्ने हुन्थ्यो कि कम्युनिस्टहरूको रेड बुक, होइन? अनि यो लाल बुक पढ्नेहरूका लागि चाहिँ लाल पूर्जा मात्रै बटुल्ने, त्यो राता किताबभित्र लाल पूर्जा खाँदेर राख्नुपर्छ भन्ने, हेर्नुहोस्, जसको काम जीवनभरि चाकरी चाप्लुसी सलामी मलामी र गुलामी मात्रै छ, त्यो हाकिमको चाहिँ तलब यसको भन्दा कैयौँ गुणा बढी हुनुपर्ने, भुँडी पल्टाएर मात्रै खानेको, साँच्चै फिल्डमा काम गर्नेको चाहिँ त्यसको तुलनामा तलब कति छ? यो तलबको समायोजन ठिक छ होला? हेर्नुहोस्, सरकारी अब हेर्नुहोस्, सरकारी शिक्षकहरूलाई कम्तीमा मिनिमम पनि 50,000 तलब हुनुपर्छ, सामान्य तल्लो तहको प्राविकोलाई पनि। हामीले हाम्रो छोराछोरीको भविष्य पुरै लगेर उसको हातमा छोडिदिएका छौँ। त्यो चान्चुने मान्छे होइन, उसले 80% समय विद्यालयमा बिताउँछ, बिउजो हुँदाखेरिको, बिउजिँदाको। हामी त एकैछिन मात्रै परिवारमा देख्छौँ, त्यो शिक्षकलाई उसको भविष्य पुरै जिम्मा लाएर छोडेका छौँ। त्यो शिक्षक भनेको यस्तो हो, त्यसले त्यो भ्रष्टाचारी प्रवृत्तिको रहेछ भने पनि भ्रष्टाचार गर्ने ठाउँ पनि पाइँदैन। पढाउने काममा हेर्नु, कुनै बजेट यताउता घोटाला गरेर खान पनि त्यो खराबै रहेछ भने पनि पाउँदैन। त्यसलाई सबभन्दा बढी तलब दिनुपर्छ। हेर्नु, विश्वका जति देशहरूमा द्रुततर ढङ्गले विकास भएको छ नि, त्यो देशमा सबैभन्दा राम्रो तपाईँको स्यालेरी चाहिँ, अरू उद्यम गर्नेको त उद्यम हुन्छ फेरि, तर स्यालेरी शिक्षकहरूलाई राम्रो छ। हेर्नु, राम्रो कुरा इन्डियाकै पनि हेर्नुहोस्। यसकारण त अब जर्मनी, होइन, सरकारी विद्यालयमा चाहिँ पाएन भने मात्रै उसले चाहिँ प्राइभेट स्कुलमा चाहिँ पढ्छ। अझ विदेशबाट जाने राजदूतहरूका छोराछोरीहरू मात्रै प्राइभेट स्कुलमा पढ्छन्। तपाईँको सरकारी जागिर इत्यादिमा चाहिँ प्राइभेट स्कुल पढेकोलाई होइन, सरकारी पढेकोलाई मात्रै तपाईँको पहिलो प्राथमिकता दिइन्छ, सर्टिफिकेटै हेरिन्छ। अब हामीले यो अवस्थासम्म ल्याइपुर्याउनको लागि त पहिलो कुरा त नेतृत्व नै हो नि। निकै लामो कुरा हुन्छ। हेर्नु, शिक्षण पद्धति, यसको चाहिँ परम्परा, होइन, हामीले खोजेको साँच्चै नयाँ युगको शिक्षाको चाहिँ कस्तो हो स्वरूप, यो बारेमा अब नेताहरूलाई दुःख लाग्छ कि त्यहाँभित्र पनि वास्तवमा विद्वान मान्छेहरू छन् नि पार्टीभित्र, उहाँहरूले भनेको लाग्दैन। हेर्नु है, सानो सानो यो विद्यानाथ कोइराला जस्ता मान्छेहरू छन्, उहाँ जुनसुकै पार्टीको होस्, कुन पार्टीको भोट हाल्नुहुन्छ त मलाई मतलब पनि छैन, म थाहा पनि पाउँदिनँ, जान्न पनि चाहन्न। तर यस्ता विद्वान मान्छेहरू छन् जसले तपाईँको पुरै मुलुकको चाहिँ शिक्षण पद्धतिलाई परिवर्तन गरेर चाहिँ मुलुकको विकास गर्न सक्छन्। यिनीहरूलाई कहिल्यै ल्याएर यी नेताहरूले सोध्ने, बुझ्ने, इनपुट दिनुहोस् भनेर भन्ने गर्छन्? यिनीहरू त को कलाकार, होइन, इत्यादिसँग नाच्दै मात्रै हिँड्छन्। चेतनाको तह त्यो छ। त्यो भएको हुनाले हामीले अहिले यो चाहिँ महाधिवेशनमा परिणत भएको राष्ट्रिय सम्मेलनबाट कम्तीमा सामुदायिक विद्यालयमा नेताहरूले पढाउनु पर्छ भनेर पास गरेर साँच्चै गर्न थाले भने पढाए जस्तो देखाउने मात्रै होइन, पूर्ण रूपमा त्यसको चाहिँ तपाईँको गुणस्तरमा परिवर्तन कसरी ल्याउन सकिन्छ। ऊ गर्दै थिए त केपी ओलीले चाहिँ तपाईँको अभिभावकत्व ग्रहण गर्ने भनेर विद्यार्थीलाई लगेर विद्यालय भर्ना गराएको पनि देखिँदै थियो। त्यो विद्यार्थी फेरि विद्यालय जान छोडे भन्ने पनि रिपोर्ट आइरहेको थियो। पहिला उनका बाबुआमालाई ढाड खुस्किने गरी गरिबीले धसाएर मारिदिने, अनि बाबुआमा मारिदिएर छोराछोरीको अभिभावकत्व ग्रहण गर्न जाने जुन नाटक देखायो नि, त्यो त यस्तो खतरनाक कुरा हो। त्यो अभिभावकत्व ग्रहण होइन, अभिभावकत्वको अपहरण गरेका थिए उनीहरूले। हेर्नुहोस्, यस्तो नाटकहरू धेरै देखिएको छ। तर एउटा तपाईँको प्रतिबद्धता, कटिबद्धता सहितको आयो भने त त्यो राम्रो कुरा हो। ठिक छ, स्वागत नेपालजी। समसामयिक क्रान्ति विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद ज्ञापन गर्छु।